हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइटिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसन भन्ने च्याप्टर पढाइरहेको थिएँ। हामीले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसनको पुरै थ्योरीहरू चाहिँ हेरिसकेका थियौँ, थ्योरीको कुराहरू। र योभन्दा अगाडि चाहिँ हामीले प्राइस डिप्रिसिएसनवाला कम्पाउन्ड डिप्रिसिएसनवाला पोर्सनको चाहिँ हामीले एक्जाम्पलहरू पनि धेरै नै ट्राई गरिसकेका छौँ, हामीले सल्भ गरिसकेका छौँ। र आजदेखि चाहिँ हामी पपुलेसन ग्रोथको चाहिँ एक्सर्साइज चाहिँ प्र्याक्टिस गर्नेछौँ है त। ल म क्वेसन तपाईँहरू पनि रेडी हुँदै गर्नु होला त्यतिखेरसम्म, अनि हामी सँगसँगै क्वेसन सल्भ गर्ने है त। ल हेरौँ है त के भनिरहेको छ क्वेसनले। यहाँनिर द पपुलेसन अफ भिलेज इज कति भनेको छ 2000 इफ द पपुलेसन अफ growth rate of the village is 2% per annum, what will be the population after 1 year भन्छ। ल 1 वर्ष पछाडि चाहिँ त्यहाँको पपुलेसन कति हुन्छ त भनेर सोधेको छ है त। यहाँनिर अब कुरा बुझ्नु पर्दाखेरि एकचोटि क्वेसन बुझौँ पनि। पपुलेसन अफ भिलेज इज यति भनेर दिएको छ हामीलाई, कति 2000। एउटा कुनै गाउँ रहेछ, यो गाउँको पपुलेसन भनेको कति रहेछ 2000। अब रेट अफ पपुलेसन ग्रोथ भनेको 2 वर्ष पर एनम रहेछ है रेट। 1 वर्ष पछाडि चाहिँ त्यो ठाउँको पपुलेसन चाहिँ कति हुन्छ त भनेर सोधेको छ। केही गाह्रो कुरा छैन, फर्मुला लगाउँदाखेरि एन्सर आइसक्छ है त। यहाँनिर के भइरहेको छ भन्दाखेरि हामीले दिएको कुराहरू लेखौँ। गिभन प्रेजेन्ट पपुलेसन पी भनेर दिएको छ 2000, त्यसै गरी टाइम दिएको छ टी भनेर कति दिएको छ 2 इयर्स, 2 कि 1 होला है। अनि ग्रोथ रेट दिएको छ हामीलाई, ग्रोथ रेट कति दिएको छ, ग्रोथ रेट आर इज इक्वल्स टु 2%। अब देन वी नो, हामीलाई फर्मुला थाहा छ नि है, फर्मुला थाहा छ भने वी नो द पपुलेसन आफ्टर कति इयर्स 1 इयर मात्रै है त। 1 इयर इज इक्वल्स टु कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनुहोस् त। यहाँनिर के हुन्छ, पी कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड पपुलेसन ग्रोथको फर्मुला, कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड डिप्रिसिएसन होइन, पपुलेसन ग्रोथको चाहिँ फर्मुला है 1 + r/100 को पावर टी है त। यो भनेको के हुने भयो त 2000 कि 20000, 2000 है, 2000। अनि 2000 मा के भनेको छ 1 + r को भ्यालु 2/100 को पावरमा टी को भ्यालु 1। यो भनेको कति भयो त 2000 1 + 0.02 को पावर 1 भनेको त्यही भइहाल्यो 2000। 1 + 0.02 भनेको 1.02, यो भनेको कति आयो त 2000 + 0.02 भनेको 2040 आउँछ कि 2040 है त। 2040 चाहिँ हाम्रो के भयो त एन्सर भयो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ त। के छ नेक्स्ट क्वेसनमा, नेक्स्ट क्वेसन पनि यस्तै नै होला। क्वेसन नम्बर 2 रहेको छ। के भइरहेको छ यहाँ भन्दा, द पपुलेसन अफ a certain city in 1990 AD was कति
50,000 1998 को पपुलेसन चाहिँ 50,000 रहेछ। इफ द रेट अफ पपुलेसन ग्रोथ वाज कति भनेको छ 2%, वाट वाज पपुलेसन अफ 1991 भन्छ। फाइन्ड इट है। ल केही गाह्रो कुरा छैन, यसमा नर्मल फर्मुला नै लगाउने हो, यहाँ त्यस्तो घुमाएको पनि खासै केही पनि छैन, बुझिहालिन्छ कुराहरूलाई। हेरौँ पहिला गिभन कुरा हेरौँ। गिभन कुरा के छ त, द पपुलेसन अफ सर्टेन सिटी इन 1990 भने पछाडि पपुलेसन इन 1990 यसलाई मैले के भने पी भने है, 1990 लाई पी भने, अनि त्यस पछाडि यो भनेको दिएको छ 50,000 अनि पपुलेसन इन 1991 भनेको चाहिँ पीटी भने इजिकल्स टु वाट, यो चाहिँ पत्ता लगाउनु पर्ने हो। जब कि हामीलाई रेट र टाइम भनेको कति भयो 1990 देखि 1991 सम्म कति आउने भयो, यो दुईटा बिचको अन्तराल कति हो 1 वर्ष हो है, 1 वर्ष मानिन्छ है। यदि क्वेसनले स्टार्टिङ अफ 1990 एन्ड इन्ड अफ 1991 भनेको भए चाहिँ फेरि 2 वर्ष हुन्थ्यो। यो क्याल्कुलेसन कसरी हुन्छ भन्दा, यो पुरै अन्तराललाई हामीले 1990 भनिन्छ, यतिलाई 1991 भनिन्छ। यो भनेको स्टार्टिङ अफ 1990 भनेको यो जनवरी भयो, यो के भयो, यो पोइन्ट भनेको एउटाको डिसेम्बर एउटाको जनवरी र यो पोइन्ट भनेको डिसेम्बर। अब हेर्नुहोस् है, स्टार्टिङ अफ 1990 एन्ड इन्डिङ अफ 1991 भनेको भए यो पोइन्टदेखि यो पोइन्टसम्म काउन्ट गर्नु पर्थ्यो, भनेको 1 वर्ष 2 वर्ष काउन्ट गर्नु पर्थ्यो। तर यहाँ चाहिँ त्यस्तो केही मेन्सन गरेको छैन भने पछाडि हामीले 1 वर्ष मात्रै काउन्ट गरिन्छ है टाइमको भ्याल्यु। अब हेरौँ त, सो वी नो भनेको पी 1 + r/100 को पावरमा टी भनेको कति भयो, पी को भ्यालु कति छ 50,000 हो, 50,000 अनि 1 + r को भ्यालु कति दिएको छ 2%, पर्सेन्टेज लेख्नु पर्दैन 100 पावर टी भनेको कति वर्षको लागि हो, 1 वर्षको लागि हो। यो भनेको कति भयो 50,000 1.02 हुन्छ है। यो भनेको कति आयो त 1000, 50,000 1.02 भनेको 51,000 कि 50,100, 50 1 2 3 ल 51,000 भयो है त। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो कुरा पनि निस्किसकेपछि अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनिरहेको छ, क्वेसन नम्बर 3 है। 3 नम्बरमा हेर्नु पर्दाखेरि लास्ट इयर द पपुलेसन अफ टाउन वाज भनेर दिएको छ हामीलाई 50,000। इफ एनुअल रेट अफ पपुलेसन ग्रोथ इज 5%, एनुअल ग्रोथ रेट है 5%, फाइन्ड द प्रेजेन्ट पपुलेसन अफ अ टाउन। प्रेजेन्ट पपुलेसन अफ द टाउन भन्छ। कुरा उही अगाडिकै जस्तै हो, सजिलो छ, त्यस्तो केही घुमाएको पनि छैन हामीलाई। फर्मुला राख्दाखेरि एन्सर आइसक्छ है। ल हेरौँ त यहाँनिर, पहिला कुरा गरौँ। लास्ट इयरको पपुलेसन टाउनको कति रहेछ 50,000, यो भयो पी पहिलाको, अनि एनुअल रेट 5%। अब अहिलेको निकाल्नु पर्यो भने लास्ट इयर र अहिलेमा कतिको डिफ्रेन्स 1 वर्षको डिफ्रेन्स भने पछाडि के हुने भयो त, सो पहिला गिभन कुराहरू चाहिँ लेख्नु होला है।
पी भनेको कति आयो त 50,000 अनि टाइमको बारेमा कुरा गरेको छ। टाइम टी भनेको 1 इयर किनकि लास्ट इयर र अहिलेकोमा 1 वर्षको अन्तराल हुन्छ। र अर्को छ रेट कति आउने भयो त रेट भनेको 5% क्वेसनले नै दिएको छ। सो हामीले के भन्न पायौँ त प्रेजेन्ट पपुलेसन भनौँ न। प्रेजेन्ट पपुलेसन भनेको कति आउने भयो त पी 1 + r/100 को पावरमा टी। यो भनेको 50,000 1 2 3 प्लस कति आयो 1 + 5/100 को पावरमा टी भनेको त 1 वर्ष हो, केही फरक परेन। 50,000 प्लस यो भनेको कति आउँछ त प्लस हो र टाइम्स हो, यो भनेको आयो 5/100 भन्छ। यो भनेको आउँछ 1.05। यो भनेको कति आयो त 55.2500। यो नै हाम्रो एन्सर हो है त। ल सजिलो कुरा थियो, त्यस्तो खासै गाह्रो केही पनि थिएन। अब हामीले नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनले के भनिरहेको छ हेरौँ है। नेक्स्ट क्वेसन भनेको ल हेर्नुहोस् है, यहाँनिर लास्ट इयर द पपुलेसन अफ टाउन वाज भनेर दिएको छ 4 नम्बरमा है। लास्ट इयर द पपुलेसन अफ टाउन वाज कति 12,000 होइन 1,20,000। 1,20,000। इफ द रेट अफ ग्रोथ अफ पपुलेसन इज भनेर हामीलाई रेट पनि दिएको छ। इफ द रेट अफ ग्रोथ अफ पपुलेसन इज 3% per annum भनेर भन्छ। What is the present population of the town? What is the present population of the town? अहिलेको पपुलेसन के हो त त्यो टाउनको भनेर सोधेको छ। केही पनि गाह्रो कुरा छैन। लास्ट इयरको बारेमा कुरा गर्यो भने पछाडि यो भनेको पहिलाको जनसङ्ख्या भयो है। भने पछाडि के भन्न सक्यो यहाँनिर गिभन पी भनेको कति भयो पहिलाको 1.20 अनि आर रेट कति हुने भयो 3%। टाइम कति लास्ट इयर भनेको त योभन्दा ठ्याक्क अगाडिको वर्ष भयो 1 वर्ष भयो है त। अनि अब हामीलाई निकाल्नु पर्ने के छ वाट इज द प्रेजेन्ट पपुलेसन भनेपछि पहिलाको चाहिँ दिएको छ, अहिलेको चाहिँ निकाल्न भनेको छ है। अहिलेको कसरी निकाल्ने होला त? अहिलेको निकाल्नको लागि पिटीको लागि हामीले फर्मुला लगाउनु पर्ने हुन्छ। ल पिटीको फर्मुला निकालेर हेरौँ त। वी नो पिटी भनेको के हो पी 1 + r/100 को पावरमा टी। यो भनेको के हुने भयो 1.20 1 2 3 1 + r भनेको 3/100 को पावरमा टी भनेको 1 वर्ष, केही लेख्नु परेन। 1.20 1 2 3 1.03 आउँछ है यसको भ्याल्यु। यो भनेको कति आयो त 1.03 भनेको आउँदो रहेछ 123,600। ल यो नै हाम्रो के भयो त एन्सर भयो है त। सजिलो कुरा थियो। ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसन पनि यस्तै छ। द पपुलेसन अफ a city in 2013 AD was 40,000 यो दिएको छ। अनि हामीलाई के भनेको छ इफ द रेट अफ पपुलेसन ग्रोथ भनेपछि पपुलेसन ग्रोथको रेट पनि दिएको रहेछ है। इफ द रेट अफ
पपुलेसन ग्रोथ वाज कति भनेको छ 5% per annum what was the population in 2014 2014 सालमा पपुलेसन कति थियो त भनेर सोधेको छ 2013 को दिएको छ हामीलाई 2014 को चाहिँ निकाल्नु पर्ने है त भनेपछि अगाडिको दिएको छ पछाडिको निकाल्नु पर्ने भनेपछि हामीले के गरौँ पहिला गिभन कुराहरू लेखौँ गिभन कुराहरूको बारेमा कुरा गर्नु पर्यो भने हामीले यहाँ के दिएको छ पहिलाको दिएको छ भने पछाडि पी मात्रै दिएको छ पी भनेको कति दिएको छ त 40,000 अनि पी पछाडि हामीलाई के दिएको छ त रेट भनेको कति भयो 5% टाइम दिएको छ टाइम भनेको 2014 देखि 2013 13 र 14 भनेको त्यही 1 त भयो 1 इयर ल यो भयो है अब हामीले के गर्नु पर्यो त फर्मुला लगाउने 2014 को लागि मैले पीटी भने यो भनेको के भयो P1 plus R upon 100 by R by 100 को पावरमा T यो भनेको के हुने भयो P को भ्यालु कति आयो 40 यो भयो अब 1 plus R by 100 जब कि R को भ्यालु कति छ 5 छ भने पछाडि 1 plus 0.05 अब यहाँ T हो T को भ्यालु 1 भनेको 1 नै भइहाल्यो यो भनेको 40 times 1.05 42 यो भयो हाम्रो सोलुसन है त ल सजिलो कुरा थियो अब हामी नेक्स्ट क्वेशन हेर्छौं नेक्स्ट क्वेशन पनि यस्तै छ यस्तो गाह्रो छैन है ठ्याक्कै यस्तै छ क्वेशन चाहिँ The population of growth rate of a town is 2% per annum भनेको छ if the population of a town in year 2072 is 81,600 find the population of the grow in is भनेर 81600 find the population of town in year 2071 ल अब हामी के गरौँ यहाँनिर हामीलाई के भनेको छ 2017 सालको के रे 71 सालको चाहिँ हामीलाई पपुलेसन मागेको छ त्यस्तो गाह्रो छैन यहाँ पनि हामीलाई अगाडिको दिएको छ भने पछाडि हामीले के भन्न पाइयो हियर अगाडि 2071 को दिएको छैन 72 को दिएको छ भनेपछि पीटी दिएको छ है पीटी इज इक्वल्स टु कति दिएको छ 72,000 हैन 81,600 नयाँ है अनि यो रेट दिएको छ 5% कि 4 मात्रै हो 4 हो ल रेट दिएको छ 2% पो रहेछ त 2% अनि द पपुलेसन अफ टाउन इज भनेर दिएको छ पपुलेसन पी भनेको 8160 यो त आइसक्यो त टाइम पो लेखेको छैन टाइम भनेको कति 1 इयर ल 1 इयर को बारेमा भइहाल्यो अब हामीलाई फर्मुला लगाउने मात्रै काम हो पीटी भनेको P1 plus R upon 100 को पावरमा T हो यो भनेको के हुने भयो P भनेको छ माइनस हैन 1 प्लस R को भ्यालु 2% 2/100 भनेको 0.02
को पावरमा टी, यो भनेको म डाइरेक्ट क्यालकुलेट गरेँ। टीको भ्यालु पनि हाम्रो 1 मात्रै छ है, भने पछाडि डाइरेक्ट क्यालकुलेट गर्छु है। यस्तो पो हो त, योको भ्यालु त पी हो। अर यो चिजलाई यतापट्टि डिभाइड गर्न लगियो भने अर पी इक्वल्स टु 81600 बाई 1.02 पो आउने हो त। यो भनेको आउँदो रहेछ 80,000 है। ल 80,000 नै हाम्रो के हो त एन्सर हो। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी अरू डिफ्रेन्ट खालका क्वेसनहरू सल्भ गरौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। र प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ है त। ल यति भन्दै बिदा माग्छु। सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।